कसैसँग राजा जनताको पैसा जसले लिया छ त्यसैबाट भराउने राज्य दिँदैन। दोस्रो पाटो चाहिँ होइन होइन केही कुराहरू तपाईँले यहाँ पेस गरेको विषयवस्तु म माइनुटली हेरौँला। जग्गाको मूल्य घट्यो अरे अनि भएन रे बिकेन रे घर र जग्गा बिकेन रे तिर्न सकिन भनेको उनीहरूको त जनतालाई डुबाएर घर घरबाट वसुली गरेर हाउसिङ र प्रटिङबाट आफू बन्नु रहेछ नि त। त्यो जग्गा दिन पाइने हो त उसको हाउसिङ बिकोस् कि नबिकोस् प्रटिङ बिकोस् कि नबिकोस् उसले यो एक एक व्यक्तिबाट उठाएको रकम भनेको उसको होइन उसको निजी होइन जो व्यक्तिको तिनको हातमा तुरुन्तै ब्याज चाहिँ बिर्ताउनुपर्छ। घर घरकै 77 जिल्लाका घर घरमा यस्तो पीडा दिएर नेताका मान्छेले कमाउने नेतासँग पार्टीमा बाँड्ने अनि उनीहरू बस्ने दुनियाँ चुसे हामी साथी हौँ विभागले राम्रै काम गर्छ भने यो यसपछि थाहा हुन्छ विभागको क्रियाकलाप हो 200 रुपियाँ त्यसरी जम्मा गर्छ त्यही रुपियाँ आफूले उठाउन आफूलाई चाहिएको बेला जाँदाखेरि पाउनु पऱ्यो नि त पाउनु पऱ्यो नि त हो त्यसैका लागि हामीले अहिले सहजीकरण पछिल्ला दिनमा एका घरको परिवारको आफ्नो कम्पनी छ जाय जेथा छ जे बारी बेचेर फिर्ता गर्छु है भन्ने कागजमा ल्याप्चे लाएर चाहिँ हामीले पठाएको छ मैले यहाँ आएका सहकारी संस्थाको सन्दर्भमा। दोस्रो कुरो के हो भने एउटा पाटो त्यो हो दोस्रो पाटो चाहिँ होइन होइन त्यो त अहिलेको चरणको लागि समस्या नपर्ने सुरुमा त समस्या पर्दै भयो। दोस्रो के हो भने समस्या परिसकेपछि संस्थाको व्यवस्थापक सञ्चालक र पीडित बचतकर्ता दुइटैले आइसकेपछि दुइटालाई हामी भेटघाट गराएको छ के हो समस्या किन निकास ननिकालेको कहाँ लगाउनु भयो तपाईँले हिजो जिम्मा लिएको पैसा हामी त्यो सोध्छौँ र दुइटै पक्ष फिर्ता भएर गएर त्यो समस्या आफ्नो पाटोबाट समाधान गर्नुभयो भने सकियो हामी कहाँ आउनु गलत त्यो होइन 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 त्यो कसैले त्यो भन्यो भने त्यो गलत विषयको पछि लाग्छ पाइँदैन पाइँदैन कसैले पाउँदैन कानुनले 2 वर्ष होइन जति उठाएर अपचलन गराएको छ त्यो अपचलन बराबरको जरिवाना त्यस त्यति रकम बराबरको चाहिँ थप थप पैसो त्यसपछि बाँकी चाहिँ जेल यो तिनवटा काम हुन्छ त्यसको लागि र उसले उसको जायज यता जहाँ जाँदा विदेशमा जहाँसुकै बसोस् रेड कन्भर्ट नोटिस मार्फत ऊ देशमा झिकाइन्छ उसले पैसा तिर्न सकेन भने आफ्नो जायज यथा सञ्चालकको सबैको जायज यथा सबैबाट पनि गएको पैसा त भोलिबाट इन्भेस्टिगेसन गर्ने क्रममा त कहाँ कहाँ लगाएर बुझ्यो मिसयुज गरेको थियो भन्ने कुरो देखिन्छ नि त हो देखिसकेपछि त्यही पैसा उठाएर त्यसैबाट बचत कताको पैसा फिर्ता गर्ने हो राज्यले अलग्गै पैसा इन्जेक्ट गर्ने क्षमता राज्यसँग छैन हो यो विषय बुझ्नुपर्छ तपाईँहरू यो जुन टाइपको खबरदारी गर्नुभएको छ यो विषय महत्त्वपूर्ण छ तर के हो भने समस्या परिरहँदाखेरि आक्रोशित भएर अथवा सडकबाट समाधान चाहिँ निस्कँदैन है फेरि हामीले ऐन कानुनको प्रावधान के हो जिम्मेवार निकायले कतिको आफ्नो भूमिका निर्वाह गरेका छन् कि छैनन् भनेर ती निकायलाई तताउने विषय त्यो तताउने काममा तपाईँहरू अब्बल देख्नु भएको छ यसरी आउनु भएको छ त्यसको लागि यहाँलाई धन्यवाद पनि छ। सहकारी होइन स्थानीय जन यस्तो यस्तो हो स्थानीय सरकार त स्थानीय त सरकार हो अहिले सङ्घीयताको सन्दर्भमा सङ्घलाई जे जति अधिकार छ सहकारीका सन्दर्भमा त्यो टेरिटोरीभित्र रहेका सहकारीको सन्दर्भमा त्यत्तिकै अधिकार स्थानीय पालिकालाई छ। कानुनी सम्बन्ध त कानुन त आफ्नो स्थानीय सरकारको त आफ्नै कानुन छ गाँसिएको हुन्छ त्यही सरकारको स्थानीय सरकारले बनाएको ऐनअनुसार नै स्थानीय तहमा संस्था दर्ता हुन्छन् त्यहाँको नियमन त्यहाँको कारवाही लगायतका सबै अधिकार स्थानीय सरकारलाई छ प्रदेशका सन्दर्भमा यस्तो तपाईँले के विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो बुझ्नु पऱ्यो भने नियमनको अधिकार हामीले स्थानीय पालिकाको टेरिटोरीभित्र दर्ता भएका संस्था कार्यक्षता भएका संस्थाको लागि स्थानीय सरकारले हो नियमन गर्ने कानुनभित्र भएर चल्यो चलेन समस्या पाऱ्यो भने किन कसले कसका कारणले समस्या पऱ्यो भनेर कारवाही गर्ने अधिकार उसैलाई छ हो दुइटै छ अधिकार छ भनेको जवाबदेता पनि छ किन गरेन भन्ने कुरो दुइटै तपाईँ चाहिँ जोडेर दोस्रो कुरो चाहिँ प्रदेशभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाको अधिकार चाहिँ प्रदेश सरकारलाई छ मौजुदा कानुनभित्र रहेर काम गर्ने र जसको अन्तर प्रदेश छ तिनलाई कारवाही गर्ने अधिकार चाहिँ सहकारी विभागको कुरो हो यसले आफ्नो टेरिटोरीको मात्रै नभएर अरू प्रदेश स्थानीय तहका कार्यक्षेत्रभित्र भएका संस्थाको लागि पनि हामीले सहजीकरण गरिरहेछौँ यहाँबाट कारवाही र पीडित पत्रकर्ताको पैसा फिर्ता निकाल्ने विधिको सन्दर्भमा हामीले यही हो अहिले तपाईँलाई भनेको विषय हामीले सहजीकरण गरिरहेछौँ। अब यस पैसा फिर्ता गरिसक्यो भने चाहिँ अहिलेसम्म यसले दिएको दुःख यो गरेको चालसाजीहरूमा यसमा दण्ड चाहिँ केही पनि हुँदैन पैसा फिर्ता गरिरहेको हुन्छ 2-4 वर्ष ब्याज खाए
हुँदैन हुँदैन पैसा फिर्ता गर्दा मात्रै हुँदैन, पैसा फिर्ता गर्दा मात्रै हुँदैन। दण्ड जरिवानाको कुरो के हो भने कानुनले हामीले जति डिमार्केसन गरायो त्योभन्दा बाहेक कुरोबाट समस्या समाधान खोजेर हुँदैन। दुईवटा बाटोबाट, एउटा समस्या समाधान समस्याग्रस्त घोषणाको बाटोबाट, अर्को ठगीको केसबाट प्रहरी मार्फत, अर्को विषय चाहिँ सम्बन्धित संस्थाका व्यक्तिहरूलाई बोलाएर दुई पक्षलाई राखेर समाधान र उसको जे जति सम्पत्ति छ त्यो सम्पत्ति र अहिले हामीले पछिल्लो दिनमा भनेका छौँ श्वेत पत्र जारी गर्यो, तिम्रो सम्पत्ति कति हो, दायित्व कति हो, त्यो देखाइदेऊ पब्लिकलाई, जसले पैसा बचत गरेका छ उसलाई देखाइदेऊ। त्यो देखाइदिइसकेपछि मान्छे दौडादौड गर्दा अहिले जुन अवस्था देखिएछ फिल्डमा पैसा संस्थामा पैसा लिन जाने, कतिपयको चाहिँ निट नभइकन कुदाकुद गरेको पनि देखिन्छ, कतिपयको जेन्युन निट छ, कतिपय चाहिँ दुई दिन संस्थाबाट पैसा निकालेर लै दिन्छ सक्छ कि सक्दैन भनेर पैसा निकाल्ने, चौथो दिन फेरि संस्थालाई राखेको उदाहरण पनि यहाँ देखिएछ संस्थामा। त्यसो भएर एउटा कुरो के हो भने हाम्रो अर्थतन्त्र आफैमा आत्मनिर्भर छैन, अहिलेको ग्लोबलाइजेसनमा अन्तर्निर्भरता छ, विश्वमा आएका अर्थतन्त्रका उतार चढावका कारणले हाम्रो अर्थतन्त्र पनि ढलपल हुन्छ र यहाँ पैसासँग काम गर्ने पैसाको कारोबार गर्ने संस्था त जुनसुकै बेला यो कति बेला समस्यामा पर्छ भनेर कसरी भन्न सक्दैन। अब अहिले एकदम बलियो छु भन्दा भन्दै पनि केही दिनमा अमेरिकाको ब्याङ्क 48 घन्टामा माइनस भएर गयो नि, ठुलो ब्याङ्क, त्यो अवस्था हो। तर के हो भने यसको लागि तम तयार चाहिँ संस्थाको जिम्मेवार मान्छे हुन पऱ्यो जसले संस्था चलाएछ सहकारीको सन्दर्भमा, यसो छोडिदिए हुन्छ नि, छोड्दैन पाइयो नि त, आफ्ना जति सेयर सदस्य छन् जति बचत गर्दा छन् तिनको पैसा फिर्ता गर अनि वर्ष थुपेको गर पाइयो नि। त्यसो भए सहकारी एउटा पाटो चाहिँ विभागले गर्ने चाहिँ सहजीकरण हो, खुकुलो टाइपको नियन्त्रण हो, सदस्यले कन्ट्रोल गर्छन् भन्ने कन्सेप्ट हो सहकारी। हामीले फिल्डमा सदस्यले त्यो कुरो बुझाउन पनि सकेनौँ कि, नियामकले बुझाउन सकेन अथवा सदस्यले आफूले चनाएको भएर चासो निगरानी गर्न सक्नु भएन पनि आएको समस्या हो यो, किनकि सदस्यले बनाइदिएको अध्यक्ष हो नि त, सदस्यले बनाइदिएको सञ्चालक समिति हो, भनेपछि त कहाँ कति लगानी गरिस्, केमा लगानी गरिस्, आएको पैसा कसरी बाँडिस्, केमा लगानी गरेछ भन्ने कुरो हो, यही त देखियो। यस यही कारणले नै अहिले भएको र अहिले तपाईँले भनिरहेको विषय चाहिँ यो समस्या अहिले एकाध दुई चार महिनामा आएको समस्या होइन, फेरि यो हो है, ठिक छ, लामो समयदेखि सङ्घलेको समस्या प्रस्फुटन भएको अहिले अर्थतन्त्र पनि 19 कोभिड आयो, 19 पछाडि पनि लामो समय गयो होइन, अब त्यो बिचमा आर्थिक ट्रान्जेक्सन राम्रो हुन पाएन, पैसाको भेलोसिटी घट्यो, त्यस कारणले पनि आएको समस्या हो। तर यसो कोभिडले भन्दा त यो त जनताको बचत, जनताको निजी पैसा हो, हाकिमहरूले कोभिडले मलाई खायो भने किन होइन त्यो भन्दा खोजेको होइन, जनताको पैसो जनताले भनेको बेला पाउनु पर्छ, कुत्रेकै हालिया पैसा हो र एउटा पाटो जनता सजग पनि हुन पऱ्यो, संस्थाको विषयमा जानकारी राख्नु पऱ्यो एउटा, दोस्रो जसले पैसा लियो नि सञ्चालक व्यवस्थापक त्यो लिने मान्छे जिम्मेवार हुन पऱ्यो, जनतालाई यो यो ठाउँमा पैसा छ अहिले यो कारणले दिन नसकेको भन्ने कुरो स्वाट्ट श्वेत पत्र निकालेर देखाइदिने भने त समस्या आउँदैन थियो नि। हो त्यो विषयका लागि हामी जे जति संस्थाहरूलाई हामी गुनासो गर्दै पीडित बचतकर्ता आइपुगेका छन् तिनका संस्थाका सञ्चालकलाई समेत यहाँ बोलाएर तिमीले श्वेत पत्र जारी गर, तिम्रो सम्पत्ति कहाँ छ, दायित्व कति छ, जनतालाई देखाइदेऊ, त्यो देखाइदिएस कम्ती यहाँ मान्छे ढुक्क त हुन्छ, यस्तो हुन्छ उनीहरूले सङ्कलन गरे भने कमको समय 30,000 नै समस्याग्रस्त छन् भने सहकारीले काम गर्यो, यो चाहिँ होइन है, यो होइन, त्यो आन्दोलनकारी होइन होइन गलत गलत मानौ न, भोलिका लागि 32,000 होइन, यो मेरो कुरा सुन्नु, आजभन्दा भोलि 32,000 30,000 समस्याग्रस्त होइनन्, तर यहाँ के भएछ भने न्यारेसन के भयो भने 32,000 सबै सहकारी संस्था यस्ता होइन, यहाँ तपाईँले बचत ऋणका बजारमा भएका संस्था केही संस्थामा समस्या, सबै संस्था कहाँ समस्या, तर भयो के जसको कार्यक्षेत्र ठुलो छ, जसले सदस्य धेरै भएर आछन्, जो बजारमा छन्, जसले पैसाको मात्रै ट्रान्जेक्सन गरेका छन्, ती संस्थामा आएको समस्या, हामीले गाउँठाउँका महिलाका संस्था, दुग्धका संस्था, तरकारीका संस्था, ती संस्था यहाँ बजारसम्म कहाँ आइपुगेका छन्, ती संस्था सहकारीको नम्सित चलेका चाहिँ राम्रोसँग चलेका छन् होइन, 14,000 तपाईँले यहाँ कहाँबाट कुन रिक्वेस्ट लिनुभयो कसँग, होइन होइन 14,000 संस्था त कहाँ पीडित ऊ हुन्छ, जम्मा जम्मी बचत ऋणका देशभरि भएका टोटल संस्था 14,000 हारारी हो, ठगी गर्दा नसक्ने संरचना र नीति बनाएर त्यही अनुसारको जागरुकता विकास गर्नुपर्छ हामीले, त्यो त्यता हो जाने, अब भोलि गर्न सक्छ कि सक्दैन भनेर त नसक्ने वातावरण बनाउने हो नि त, हामीले बनाउने केहीले गलत गर्दै केही छन् भने तिनलाई बन्द गर्दै होइन, राहत पाउने छन्
तपाईँले बजारमा अहिले हेरवक क्रिएसन भएको यिनले यसका कारणले मात्रै राहत पाएन भन्ने होइन नि त, गाउँठाउँमा हेर्नुहोस् न अहिले पनि हामीले किटान गरेको जुन ब्याज दर छ त्यो ब्याज दरभन्दा थोरैमा संस्था राम्रोसँग चलाइरहेका धेरै संस्था छन्, गाउँठाउँका संस्था छन्, पाउँदैन, तिनलाई दिनै हुँदैन। अहिले के हो भने जुन इस्यु लिएर आउनुभएको छ जुन बजारमा देखिया छ यिनलाई चाहिँ पोइन्ट आउट गरेर कारवाही गर्ने नै हो, यिनलाई कारवाही गर्दै हो, जसले राम्रो गरेका छन् तिनलाई प्रमोसन पनि गर्दै हो, राम्रो गर्नलाई प्रोत्साहित गरेर लैजाने हो, नराम्रो गर्नलाई कारवाही गर्दै हो, आगामी दिनमा विभाग त्यही रूपमा अगाडि बढ्छ। होइन पूर्ण बन्दै गर्ने चाहिँ तपाईँले अलिकति विश्लेषण नगरिकन सबैलाई एकैचोटि बन्द गर्दा त त्यसको इम्प्याक्ट कहाँ पर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। फेरि अहिले अर्थतन्त्रको ठुलो हिस्सा यो सेक्टर पनि लिएछ र ग्रामीण ठाउँमा चाहिँ उद्यमशीलता विकास, सानो सानो पैसा जुटाउने ठाउँ, थोर थोरै ब्याज पैसा लिने ठाउँ त महत्त्वपूर्ण काम भूमिका निर्वाह गरेका छन् नि गाउँठाउँमा त। अब तिनलाई पनि यही डालोमा हाल्दाखेरि ती पनि समस्या पऱ्यो कि, अब होइन अब त्यसलाई त व्यक्ति सचेत हुन पर्यो, गलत गर्नेलाई किनारा लाउनु पर्यो भन्ने लाइनमै हामी जाने हो नि त। अहिले जुन चेतना जागरण भएको छ दुइटै कुरो, यसो विभागको तर्फबाट विभागले त एन कानुनमा भएका प्रावधान अनुसार के गर्न सक्छ त्यो गर्ने हो नि त। आगामी दिनमा नीतिगत रूपमा यो टाइपको समस्या छ भोलिका लागि नीतिगत रूपमा यो समस्याको समाधान गर्दा यो गर्नुपर्छ भन्ने हिसाबले हामीले सुझाव सल्लाह आफ्नो तालुक निकायमा पठाउँछौँ। तालुक निकायबाट पास भएर आएपछि इम्प्लिमेन्टेसन गर्ने हो, यो इम्प्लिमेन्ट गर्ने निकाय नै हो, त्यो के काम गर्दैन भयो हो। त्यसैका लागि नि यहाँ उच्च स्तरीय कार्यदल गठन भएको छ, उसले अध्ययन पनि गरिरहेछ, यसले केही सुझाव दिएला अब माइतीघरमा बसेका ती मण्डलामा बसेका साथीहरूसँग पनि एक दुई चरण यहाँ विभागमा, एक दुई चरण मन्त्रालयमा, एक दुई चरण उहाँ त्यो कार्यदलमा पनि छलफल भइसकेको छ। उहाँले आफ्नो समस्या परेको समस्या राख्नु भएको छ, अब त्यो समस्यालाई निराकरण कसरी गर्ने भन्ने हिसाबले कार्यदलले काम गरिरहेको हुनाले आगामी दिनमा कार्यदलमा राष्ट्रिय योजना आयोगको सदस्यको अध्यक्षतामा अनि मन्त्रालयको सचिवजी पनि सदस्य हुनुहुन्छ, सचिवजी हाम्रो तालुक मन्त्रालय, हाम्रो तालुक मन्त्रालयको सचिव पनि सदस्य हुनुहुन्छ, त्यसबाहेक अर्थ मन्त्रालयको सहसचिव सदस्य हुनुहुन्छ, त्यस्तै राष्ट्रिय उता नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि सदस्य हुनुहुन्छ उहाँ लगायतको, र रजिस्ट्रार साहब चाहिँ त्यसमा सदस्य सचिव हुनुहुन्छ। यो दलले अहिले यो कार्यदलले काम गरिरहेछ, यसले खोजेको के हो भने अहिले सिनारियो यस्तो देखियो सहकारीका सन्दर्भमा, यसलाई कोप गरेर आगामी वे आउट के हुनसक्छ र कसले के गर्नुपर्छ भन्ने विषयको अल्पकालीन र दीर्घकालीन सुझाव दिनको लागि यो समिति हो, यसले अहिले काम गरिरहेछ। अब यो यसको कामबाट केही निकास आउला, होइन यसो यसो त्यो चाहिँ नीतिगत विषयमा यो दिन हुन्छ कि हुँदैन, मैले यहाँबाट कुर्सीमा बसिरहेर भन्न चाहिँ मिल्दैन, ओभरअल तपाईँले फिल्डबाट बोल्न चाहिँ मिल्यो, तर म पनि जनताको पैसा जसले लिएछ त्यसैबाट भराउने राज्य दिँदैन ल। ओके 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 ल, थ्याङ्क यू भेरी मच। हामी नीति अनि क्लिन जति सकिन्छ यसलाई समस्यालाई समाधान गर्दा हिसाब किताबमा जति आफ्नो अधिकार छ त्यो भित्र डटेर काम गर्छ सहकारी कसैसँग।